मुक्तक विधाको उत्थानको लागि गाउँ शहर अनि देश विदेश साहित्य जगतको गहकिलो प्रस्तुति कार्यक्रम मुक्तक परिवेश नरेन्द्र बोहराको साथमा। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। देख्ने बित्तिकै मनमा प्रहार गरोस् अनि पो मुक्तक, शब्द शब्दमा भाव प्रचुर होस् अनि पो मुक्तक। देख्ने बित्तिकै मनमा प्रहार गरोस् अनि पो मुक्तक, शब्द शब्दमा भाव प्रचुर होस् अनि पो मुक्तक। सुन्नेहरूको मुटु पढ्नेहरूको आँखा रसाओस्, सबैको मनमा आहा वाव निस्कोस् अनि पो मुक्तक। सबैको मनमा आहा वाव निस्कोस् अनि पो मुक्तक। नमस्कार, क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईँहरूकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज 5औं श्रृङ्खला रहेको छ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। त्यसै गरी यस कार्यक्रमको लिङ्क क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको फेसबुक पेजमा पनि सेयर हुने भएकोले सो फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यस पेजमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा फेसबुक पेजमा पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र उक्त पेज मार्फत पनि हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। आजको श्रृङ्खलाको बसाइमा कार्यक्रमबारे छोटो जानकारीसँगै अब कार्यक्रमलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आज पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको छ। कार्यक्रमका लागि हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका छन्। तीमध्ये कतिपय आज वाचन हुनेछन् भने समयाभावका कारण कतिपय मुक्तकहरू कार्यक्रमको आगामी बसाइमा अवश्य वाचन गर्नेछु। तसर्थ आज कसको मुक्तक वाचन हुनेछन् कृपया कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रममा मुक्तक वाचनलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। आजको श्रृङ्खलाको कार्यक्रमको सुरुमा अतिथिको रूपमा मेरो हातमा पहिलो 2 मुक्तक पठाउनु भएको छ। सुनिता चौलागाई, मण्डनदेवपुर 5 काभ्रे प्लान्चोकबाट। श्री तपेश्वर उच्च माध्यमिक विद्यालय काभ्रेबाट उच्च माध्यमिक शिक्षा हासिल गरे पश्चात अहिले फास्ट नेपाल संस्थाको प्रोजेक्टमा विगत 4 महिनादेखि मण्डनदेवपुर 5 र 6 मा सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ। अहिलेलाई उहाँकै 2वटा मुक्तक वाचन गर्नतर्फ लाग्छु। उहाँको पहिलो मुक्तक यसरी सुरु हुन्छ। आइहाल्छ कि उस्तै चोला भन्न दिएनौ, 12 वर्षमा फर्कन्छ खोला भन्न दिएनौ। आइहाल्छ कि उस्तै चोला भन्न दिएनौ, 12 वर्षमा फर्कन्छ खोला भन्न दिएनौ। मेरो जीवनबाट जाऊ भन्नु अघि मलाई तिम्रो जीवन कस्तो होला भन्न दिएनौ। तिम्रो जीवन कस्तो होला भन्न दिएनौ। दोस्रो मुक्तक यसरी सुरु हुन्छ। हरेक वर्ष हरेक महिना चिन्ता लाग्छ अचेल, याद बल्झिन्छन् सानातिना चिन्ता लाग्छ अचेल। हरेक वर्ष हरेक महिना चिन्ता लाग्छ अचेल, याद बल्झिन्छन् सानातिना चिन्ता लाग्छ अचेल। तिमी बिना मर्छु भन्दै कसम खान्थ्यौ कुनै बेला, कसरी बाँच्दैछौ म बिना चिन्ता लाग्छ अचेल। कसरी बाँच्दैछौ म बिना चिन्ता लाग्छ अचेल।
आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा आफ्ना 2 मुक्तक पठाउनु भएको थियो सुनिता चौलागाई मण्डनदेवपुर 5 काभ्रे प्लान्चोकबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँको साहित्य लेखन अझ बुलन्द बनेर जाओस्, शुभकामना छ। अब लागौँ कार्यक्रममा समावेश गरिएका मुक्तकहरू वाचन गर्नतर्फ। सामाजिक सञ्जाल मार्फत कार्यक्रमलाई माया गरेर पहिलो मुक्तक पठाउनु भएको छ शैलेन्द्र रिमाल विदुर 3 नुवाकोटबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बीच बाटोमै अलपत्र पारी रुन मन लाग्यो, माछाला झैँ ढुङ्गामा पछारी रुन मन लाग्यो। बीच बाटोमै अलपत्र पारी रुन मन लाग्यो, माछाला झैँ ढुङ्गामा पछारी रुन मन लाग्यो। कारवाला रोजी उसले कुनै गुनासो थिएन भनेर गइछे मलाई भिखारी रुन मन लाग्यो, भनेर गइछे मलाई भिखारी रुन मन लाग्यो। कार्यक्रममा दोस्रो मुक्तक पठाउनु भएको छ रञ्जित थापा मगर पोखरा 8 सिमलचौर कास्केबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। लाग्दै असार किसानी कोदालो रमाउँदैछ, आफ्नै पाखाबारी जमिन थलो रमाउँदैछ। लाग्दै असार किसानी कोदालो रमाउँदैछ, आफ्नै पाखाबारी जमिन थलो रमाउँदैछ। छोराको मोजमस्ती रेस्टुरेन्ट डान्स बार भो, बिचरा बुढोबा बेसी खेतमा हलो रमाउँदैछ, बिचरा बुढोबा बेसी खेतमा हलो रमाउँदैछ। कार्यक्रममा अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ महेन्द्र शर्मा सल्यानी खजुरा गाउँपालिका 3 बाँकेबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। देशमा जिन्दाबाद र मुर्दाबादका नारा उस्तै छन्, अन्याय अत्याचार भ्रष्टाचार सारा उस्तै छन्। देशमा जिन्दाबाद र मुर्दाबादका नारा उस्तै छन्, अन्याय अत्याचार भ्रष्टाचार सारा उस्तै छन्। राजतन्त्र फालेर देशमा गणतन्त्र आउँदा पनि हाम्रा नेताहरूका व्यवहार र पारा उस्तै छन्, हाम्रा नेताहरूका व्यवहार र पारा उस्तै छन्। तपाईहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 5औं श्रृङ्खलाको बसाइमा छौँ र साहित्य सहयात्रामा छु म नरेन्द्र। अब भने अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। कार्यक्रममा अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ देवराज उपाध्याय जय पृथ्वी नगरपालिका 4 गोलाई बझाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। ठिक परिस्थिति र समयमा पास हुन सके, मैले गरेको अभिनयमा पास हुन सके। ठिक परिस्थिति र समयमा पास हुन सके, मैले गरेको अभिनयमा पास हुन सके। म आफूलाई संसारकै भाग्यमानी ठान्थे, यो माया भन्ने विषयमा पास हुन सके, यो माया भन्ने विषयमा पास हुन सके। कार्यक्रममा अर्को मुक्तक लिन्छु। पढेर पाउँदैनन् रोजगार विदेशिनुपर्छ, गर्नलाई सपना साकार विदेशिनुपर्छ। पढेर पाउँदैनन् रोजगार विदेशिनुपर्छ, गर्नलाई सपना साकार विदेशिनुपर्छ। स्वदेशमै केही गर्ने मेसो मिलाइदिन सरकार, बोकेर प्रमाणपत्र भएर लाचार विदेशिनुपर्छ, बोकेर प्रमाणपत्र भएर लाचार विदेशिनुपर्छ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो सुमन खड्का भावुक भगवत इमाई गाउँपालिका 5 दैलेख हाल सुर्खेतबाट।
कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ राजेश कार्की घायल, कागेश्वरी मनोहरा साद मुलपानी काठमाडौँबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जगाएर मनको अरमान छोड्नेको के कुरा गर्नु, बोलाएर नजिक मुख मोड्नेको के कुरा गर्नु। जगाएर मनको अरमान छोड्नेको के कुरा गर्नु, बोलाएर नजिक मुख मोड्नेको के कुरा गर्नु। मिलनको नजिक रहेर पनि खाली रह्यो हात, अन्यायसै प्रेमिलता तोड्नेको के कुरा गर्नु। अन्यायसै प्रेमिलता तोड्नेको के कुरा गर्नु। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ वकिल जप्रेल, दुर्गाथली गाउँपालिका 5 बझाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सोचिरहन्छन् अनेक थरी पुरा हुँदैनन्, मन भित्री कुरा गरी पुरा हुँदैनन्। सोचिरहन्छन् अनेक थरी पुरा हुँदैनन्, मन भित्री कुरा गरी पुरा हुँदैनन्। भाग्यमा छ भन्दै बसी बसी नहुने रहेछ, सङ्घर्ष गर्ने मैदान नझरी पुरा हुँदैनन्। सङ्घर्ष गर्ने मैदान नझरी पुरा हुँदैनन्। तपाईहरूले सुनिराख्नु भएको छ क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक प्रवेश। आज 5औं श्रृङ्खलाको बसाइमा छौँ। तपाईँहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे यस च्यानलमा आउने गर्दछ। अब भने कार्यक्रममा अर्को मुक्तक वाचन गर्नतर्फ लाग्छु। अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ विशाल सुवेदी, मकवानपुर मनहरीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिमी आउँदिनौ तिम्रा याद आउँछन्, के गरौँ हर प्रहर अतीतले मुटु ढुकढुकाउँछन्, के गरौँ। तिमी आउँदिनौ तिम्रा याद आउँछन्, के गरौँ हर प्रहर अतीतले मुटु ढुकढुकाउँछन्, के गरौँ। जुनी भएर साथ दिन्छु भन्नेले छोडेको जुगौँ भयो, अझै पनि तिम्रा यादहरूले सताउँछन्, के गरौँ। अझै पनि तिम्रा यादहरूले सताउँछन्, के गरौँ। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने अर्का स्रष्टा हुनुहुन्छ सुशान्त छेत्री आँसु रोल्पाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सक्ने भए याद आउने बाटो बार्ने थिए सानो, तिमीले झैँ चटक्कै माया मार्ने थिए सानो। सक्ने भए याद आउने बाटो बार्ने थिए सानो, तिमीले झैँ चटक्कै माया मार्ने थिए सानो। मेरो पनि आफ्नै सपना छ अनि भविष्य छ, नत्र यति बेला स्वर्गमा बसाई सार्ने थिए सानो। नत्र यति बेला स्वर्गमा बसाई सार्ने थिए सानो। सम्झी कर्तव्य गरेर स्याहार म आफै पाल्छु, नगरी नफर्की कुनै आइतबार म आफै पाल्छु। सम्झी कर्तव्य गरेर स्याहार म आफै पाल्छु, नगरी नफर्की कुनै आइतबार म आफै पाल्छु। सरकार बाआमाको भत्ता बढाउनुको साटो, कमसेकम मलाई देन रोजगार म आफै पाल्छु। कमसेकम मलाई देन रोजगार म आफै पाल्छु। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो फर्कान र सुसन तोलङ्गे, सुनसरी 1 दुम्जा सिन्धुलीबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ सागर पाण्डे चिरञ्जीवी, मध्यबिन्दु 10 नवलपुरबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। नभए पनि यस्तो आदत भनिदिनुहोस् न, अरे ठ्याक्कै यही बखत भनिदिनुहोस् न।
नभए पनि यस्तो आदत भनिदिनुहोस् न, अरे ठ्याक्कै यही बखत भनिदिनुहोस् न। उनले छोरो पढाउनकै लागि इज्जत बेचिन्, अब पैसा ठुलो के इज्जत भनिदिनुहोस् न, अब पैसा ठुलो के इज्जत भनिदिनुहोस् न। डर नमानी कुनै भय नमानी मजाले चल्छ, बिर्सेर सारा दुःखको कहानी मजाले चल्छ। डर नमानी कुनै भय नमानी मजाले चल्छ, बिर्सेर सारा दुःखको कहानी मजाले चल्छ। तिमी मेरो मन बुझ्नु म तिम्रो मन बुझौँला, यति भए हाम्रो जिन्दगानी मजाले चल्छ, यति भए हाम्रो जिन्दगानी मजाले चल्छ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो स्टार मङ्गोल, ढोरपाटन नगरपालिका 4 बागलुङबाट। कार्यक्रममा अर्को मुक्तक लिन्छु। अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ वैद्यनाथ ठाकुर, वीरगञ्ज महानगरपालिका 3 प्रगति नगर पर्साबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मान्छे भन्दा यहाँ बोतल लर्खराउँदो रहेछ, नदी भन्दा खोला नै यहाँ गरगराउँदो रहेछ। मान्छे भन्दा यहाँ बोतल लर्खराउँदो रहेछ, नदी भन्दा खोला नै यहाँ गरगराउँदो रहेछ। देखेर यिनलाई गजब लाग्छ कहिले काहीँ, मालिक भन्दा चम्चाहरू फरफराउँदो रहेछ, मालिक भन्दा चम्चाहरू फरफराउँदो रहेछ। कार्यक्रममा मुक्तक पठाउने अर्का स्रष्टा हुनुहुन्छ बिमला केसी, गङ्गादेव रोल्पाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। भाइबरमा आमा तिम्रो बोली पठाउनु, बोलीसँगै मिठो माया घोली पठाउनु। भाइबरमा आमा तिम्रो बोली पठाउनु, बोलीसँगै मिठो माया घोली पठाउनु। सक्छौ भने बचपनको न्यानो काख अनि मुस्कुराउन यादहरूको खोली पठाउनु, मुस्कुराउन यादहरूको खोली पठाउनु। आजको श्रृङ्खलाको अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेर अर्को मुक्तक वाचन गर्छु। ज्ञानेन्द्र चेपाङ प्रयास, कालिका नगरपालिका 9 चितवनबाट पठाउनु भएको छ। उहाँको मुक्तक वाचन गर्छु। पाइला पिच्छे विश्वासघात भर ओबानो छैन, स्वार्थको हालमा दुर्गन्धित सहर ओबानो छैन। पाइला पिच्छे विश्वासघात भर ओबानो छैन, स्वार्थको हालमा दुर्गन्धित सहर उभानो छैन। पसिनाको सही मूल्य नपाएपछि गरिबले सानो नै चुहिन्छ उसको घर उभानो छैन, सानो नै चुहिन्छ उसको घर उभानो छैन। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ जनक बिसी, मल्लेख गाउँपालिका 1 ऋषिदह अछामबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। गिट्टी कुट्ने बालुवा चाल्ने कुरा गर्दिन म, पानीमा पनि आगो बाल्ने कुरा गर्दिन म। गिट्टी कुट्ने बालुवा चाल्ने कुरा गर्दिन म, पानीमा पनि आगो बाल्ने कुरा गर्दिन म। चोखो माया गर्छु तिमीलाई साँचो माया गर्छु, एक नहुँदा ज्यानै फाल्ने कुरा गर्दिन म, एक नहुँदा ज्यानै फाल्ने कुरा गर्दिन म। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ पुष्कल ताम्राकार, साफेबगर नगरपालिका 7 रिजीकोट अछामबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जल्ने जलाउने पेसा बनेको छ तिम्रो, जवानी लुटाउने पेसा बनेको छ तिम्रो।
जल्ने जलाउने पेसा बनेको छ तिम्रो, जवानी लुटाउने पेसा बनेको छ तिम्रो। गाउँ बस्तीमा तिम्रै चल्चा चल्छ अचेल, अस्मिता गुमाउने पेसा बनेको छ तिम्रो, अस्मिता गुमाउने पेसा बनेको छ तिम्रो। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने अर्का स्रष्टा हुनुहुन्छ आशिष सुवेदी, गौरी गङ्गाचा राजीपुर कैलालीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। के सुन्नु कानले, के देख्नु आँखाले, कुन पिर छ बाँकी, तिमी गएको खबर अनि जाँदै गरेको तस्बिर छ बाँकी। के सुन्नु कानले, के देख्नु आँखाले, कुन पिर छ बाँकी, तिमी गएको खबर अनि जाँदै गरेको तस्बिर छ बाँकी। आखिर सर्वस्व मानेको थिए, सर्वस्व नै गयो तिमी जाँदा, के लान्छौ यही टुटेको मुटु अनि अभागी तकदिर छ बाँकी। के लान्छौ यही टुटेको मुटु अनि अभागी तकदिर छ बाँकी। कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्छौँ। अन्तिम मुक्तक पठाउने स्रष्टा हुनुहुन्छ दिल्ली प्रसाद खराल, घायल, वीरेन्द्रनगर एक चितवन, हाल युनाइटेड अरब इमिरेट्सबाट पठाउनु भएको थियो। उहाँको मुक्तक वाचन गर्छु। मुटुमा तिम्रो लुकेको देखिनौ तिमीले, दुनियाँसित झुकेको देखिनौ तिमीले। मुटुमा तिम्रो लुकेको देखिनौ तिमीले, दुनियाँसित झुकेको देखिनौ तिमीले। तिमी त गइहाल्यौ सागर खोज्दै त्यति बेला, म बगरमा भएर सुकेको देखिनौ तिमीले, म बगरमा भएर सुकेको देखिनौ तिमीले। कार्यक्रमको अन्तिममा वीरेन्द्रनगर एक चितवनका मुक्तक सर्जक दिल्ली प्रसाद खरालको निकै मर्मस्पर्शी मुक्तकको वाचन गरिसकेको छु। यसरी आज कार्यक्रम मुक्तक परिवेशमा मैले विभिन्न सर्जकहरूको मुक्तक वाचन गरेँ। यस सँगसँगै आजलाई कार्यक्रम मुक्तक परिवेशको 5औं श्रृङ्खला समाप्त भएको छ। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईँहरूको मुक्तक हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै अहिले पनि इमेल आइडी टिप्न सक्नुहुनेछ। तपाईँको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना रहेको छ creativarts353@gmail.com creativearts353@gmail.com। हजुर यस इमेल आइडीमा तपाईँहरूले आफ्ना उत्कृष्ट मुक्तकहरू पठाउन सक्नुहुनेछ। र यदि आजको कार्यक्रम हजुरहरूलाई मन परेमा सेयर गरेर अन्य साहित्यिक मनहरू समक्ष पुर्याउँदै च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण स्रष्टाहरूप्रति विशेष आभार प्रकट गर्दै विश्वबाट हामीलाई सुनिरहनुभएका श्रोताहरू र साहित्यिक मन भएकाहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नरेन्द्र बोहरा कार्यक्रम मुक्तक परिवेश श्रृङ्खला 5बाट बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलसँगै रहनुहोला। नमस्ते। मनभित्र वेदना च्यापेर खुसी कसरी हुँ, दुःखसँग भाग्दै गरेर खुसी कसरी हुँ। मनभित्र वेदना च्यापेर खुसी कसरी हुँ, दुःखसँग भाग्दै गरेर खुसी कसरी हुँ। गाउँमा बिरामी आमा अझै मेलापात जानुहुन्छ, म सहरमा कुर्सीमा बसेर खुसी कसरी हुँ।